जनहि त महान जनयुद्ध जी नाभ म जर्मन चिन्तक वाल्टर बेन्जामिन का केही कुरा तपाईहरुसँग शेयर गर्न चाहन्छु। मात्रै त्यस इतिहासकार र हिजोको आशा दीप जगाइरहने वरदान प्राप्त हुन्छ जो पुरै जोड दिएर यस कुराको विश्वास हुन्छन् कि यदि दुश्मनले जित्यो भने हाम्रा मारिसकिएका आफन्त पनि चियानमा सुरक्षित हुने छैन र दुश्मनले आत्मैदेखि उसको विरोधीको पत्ता साफ गर्ने योजनाबाट पछि हटेको छैन भने हेरका रहन्छ। मित्रहरू, म जिउँदो छु कि मरेको छु अथवा हिँडिरहेको छु मलाई अहिले कसरी भन्नुहुन्छ मलाई थाहा छैन। 2052 साल फागुन 1 गते सत्ताको पश्चिमी केन्द्र नेपालगञ्जमा मसँग पोस्टर टास्ने विष्णु पोखरेल शहीद हुनुभएको छ र उसको अर्को एउटै स्क्वायरको मान्छे तपाईँहरूसँग ती कथा सुनाइरहेको छ। अब यहाँ इतिहासको व्यवस्थापन भइरहेको छ, नौटङ्की तरिकाले जनयुद्ध कम्युनिजमको खोल त हामीले उडिरहेको छैनौँ। इतिहासले हामीसँग पक्ष प्रश्न गरिरहेको छ। म एकराजीले र नारायणजीले उठाइरहेका कुरालाई दोहोऱ्याउन चाहन्न। पक्षधरिता हुँदा रहेछन् वर्ग सङ्घर्षमा, युद्धमा, भूमिकामा, त्यसमा हामी र तपाईँ कहाँ छौँ? एकचोटि ऐना हेरौँ। एकछिन पहिला हामीले ऐनाका कुरा गरेका थियौँ। ऐना ज्यादै आतङ्ककारी छ, ज्यादै डरलाग्दो छ। मेरो दिल दिमाग र मस्तिष्कलाई ऐनाले देखाइदिन्छ। फेरि पक्षधारिताको विषय कुरा गर्दाखेरि ऐना हेर्न बाध्य छ। ऐना हेर्न सकेन भनेदेखि यता र उताका फोटालाई हेरेर मम गर्न पर्ने आवश्यकता छ। आज तथ्याङ्कमा खेल भइरहेका छन्। जनयुद्धमा मारिएका व्यक्तित्वहरू यहाँ को विषयमा जब कुरा हुन थाल्छ, यहाँ 17,000-20,000 भनेर कुरा हुन थाल्छ। तथ्याङ्कका खेलहरू तपाईँहरूले नोट गर्दा हुन्छ कुन तथ्याङ्कका आधारमा कुन मान्छे कुरा गर्नुहुन्छ। आन्दोलनका सुप्रिमोहरूले पनि एउटा अस्ति सार्वजनिक अपिलमा 17,000 भनिदिनु हो। अब उहाँलाई कति हेक्का छ कहाँ कुन स्रोतबाट दिनुभयो प्लिज तपाईँहरूले लेख्दाखेरि राम्रो हुन्छ। 14,336 नेपालीहरू विभिन्न भूमिकामा थिए, उनीहरूको हत्या भयो, शहादा भयो, बेपत्ताहरू भएका छन्, जसमध्येमा 10,117 माओवादीका नाममा हत्या भएको छ। त्यसमा सामान्य किसानहरू, समर्थकहरू, शुभचिन्तकहरू, सेल्टर देवदाताहरू समान परेका छन् भने 1,115 व्यक्तित्वहरू अहिले पनि बेपत्ता हुनुहुन्छ। माओवादीका तर्फबाट सेना प्रहरी अथवा अन्य अन्य शक्तिहरूमाथिमा जो प्रतिकार गर्दाखेरि भएका घटनाहरूमा 3,405 मात्रै हुन्। यसले गर्दाखेरि अहिले चिहानबाट चित्कार भइरहेका ठाउँमा इतिहासको व्यवस्थापन भइरहेको, सरकारमा पुग्ने बित्तिकै आफ्नै सत्ताधारी बन्नेहरूको विषयमा धेरै कुरा चर्चाहरू आइरहेको छ। साथीहरू, आजको दिन गम्भीर दिन हो र यो इतिहास मुर्दाका कथा पनि होइनन्, न चियानघारीका यात्रा पनि होइनन्। आज हामीले जो गइरहेका छौँ, भइरहेका छौँ, यदि ढिलो दिमागले जनयुद्धलाई समर्थन गर्न सकिँदैन भने नाटकको रूपमा चाहिँ कम्तीमा पनि हामी सहभागी नहौँ। किनभने मनले मस्तिष्कले चाहिँ जनयुद्धको धरातलमा टेकेर सुख शैल र आफ्ना व्यक्तित्वलाई मार्केटिङ गर्नेहरू आज जनयुद्धलाई सम्झेर शराबले चाहिँ नगरौँ। जनयुद्धलाई मन, वचन र कर्मले स्वीकार गर्नु हामी तयार हुन सकौँ। जनयुद्धलाई सम्झिनु भनेको शराबले गर्नु र शहीदप्रतिको एक मिनट मौन धारण गर्नु भनेको कुरा अर्को फेसन होइन। आज हामी यहाँ जम्मा भइरहेका, सहभागी भइरहेका मित्रहरू, कमरेडहरू, साथीहरू, सहभागीहरू सबैले जनयुद्धले नेपालको इतिहासलाई क्रमभङ्ग गर्यो र त्यो क्रमभङ्गले नेपालका इतिहासलाई उपभोग गर्नेहरू पनि सेक्वा हसुर्न मन लाग्ने तर रगत बगेको देख्न नसक्ने एउटा जो समाज छ त्यसको विरुद्धमा हामी कति जारी लाग्न सक्दछौँ।
भन्ने प्रतिबद्धता जाहेर गरौँ, त्यो मात्रै आजको यस उपस्थितिको सार्थकता हुन्छ भन्ने अनुरोध गर्दै निवेदन गर्दै लागेका कुरा अभिव्यक्ति गरे। धन्यवाद। अब म हाम्रो त्यसलाई संश्लेषण गरेर सम्भव भएसम्म सबैले एक मिनटमा धेरै कुरा राख्न सकिन्छ हामी, त्यस कारण हामी कतिजना सयजना पनि छैनौँ होला जस्तो लाग्यो। सयजनालाई सय मिनट भनेको, त्यस कारण एक मिनटमै कति सकिन्छ त्यो प्रयास गरौँ र सबैले स्मरण, मैले यो पाठ किनभने सबैले सबैका स्मरणहरू हुँदैन, मेरो एउटा विधामा स्मरण छ, उहाँको एउटा विधामा स्मरण छ, उहाँको एउटामा होला, उहाँको एउटामा एउटा जनयुद्धमा हामी फरक फरक भूमिकामा थियौँ, फरक फरक हाम्रा काम कारवाहीहरू थिए र ती फरक फरक भूमिकामा हुनाले आफ्नो भूमिका अथवा समग्र जनयुद्धलाई त्यसले चिनेको र अहिले सबभन्दा पहिले के चिजले मन कोतरी राखेको छ त्यो चिजको स्मरण गर्ने र त्यही एक मिनटभित्र स्मरण गर्ने, स्मरण स्मरणका लागि हो कि स्मरण के का लागि, जीवनका लागि, परिवर्तनका लागि, क्रान्ति सम्पन्नताका लागि, केका लागि हो त्यो पनि प्रतिबद्धता पनि गर्दा पनि राम्रो नगर्दा पनि राम्रो, यहाँ त के भन्नु है, गर्नु पनि सकिने हो नगर्नु पनि सकिने हो, त्यो किसिमले अगाडि जाउँ, यो के किसिमको छ। त्यस कारण म नलम्बाइ अलिकति विषयवस्तु मैले राखेँ, अब मैले पहिला सोखा पनि मैले राखेँ, म भित्र वास्तवमा जनयुद्धलाई सम्झिने हो, मेरो पनि एउटा विधा हो आफूलाई समाहित गरेको र जनयुद्धका सम्झिँदाखेरि धेरै कुराहरू आउँछन् तर सबभन्दा पहिला मेरो दिमागमा जनयुद्धलाई सम्झिँदाखेरि सबभन्दा पहिला त माओवाद भन्ने नै आउँछ, महान जनयुद्ध जिन्दाबाद, त्यसभित्र माओवाद भन्ने आउँछ, मार्क्सवाद लेनिनवाद र माओवाद नै जन्म आउँछ, विचारलाई त्यो सम्झना आउँछ। त्यस कारण हामी अहिले पनि कतै कहीँ माओवादी भए जस्तो लाग्दैन तर पनि फेरि हामी यो माओवादीको जमघट हो, कतै कहीँ माओवादी भए जस्तो लाग्दैन तर यो माओवादीकै जनघट जमघट हो, त्यस कारण माओवादी छौँ तर माओवादी हराए क्या, त्यस कारण स्मरण गर्नुपर्ने स्थिति आएछ अहिले। त्यसैले त्यसपछि म नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई स्मरण गर्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई स्मरण गर्छु। त्योभन्दा पहिला संयुक्त त्यो जनमोर्चा नेपाल भन्ने थियो, नेपाल त्यसलाई सम्झना गरेँ, निर्वाचनलाई सम्झना गरेँ, महान जनयुद्धको सुरुवातको सम्झना भयो र महान जनयुद्धको सुरुवातले नारा तय गर्यो, प्रतिक्रियावादी राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी व्यवस्था स्थापनाको लागि महान जनयुद्धमा लामबद्ध हौँ भन्ने सम्झना गर्दा गर्दै त्यसपछि अघि भने जस्तै ती महान शहीदहरूको मलाई ती महान बेपत्ता योद्धाहरूको ती घाइते अपाङ्गताहरूको दिमागमा अनि पछाडिँदै त्यसमा चाहिँ आयो सम्झनाहरू आइरहेका छन्। त्यसपछि आउँदै आउँदै 40 बुदाको कुरा आए, राष्ट्रियताको सवाल आयो, त्यो सम्झना गर्दाखेरि अहिलेको यहाँ एमसिसीमा आइपुग्दाखेरि त्यसको सुरुवात र त्यसलाई रटान दिने हामीलाई पढाउनेहरूले एमसिसीमा फस्दाखेरि लिपुलेखमा हुँदा कसेको देख्दाखेरि बिपामा सयालेर तिम्रै हो भनेर बुझाउँदाखेरि सारा चिजहरू पनि स्मरण हुँदै आए। त्यसपछि जनतन्त्रका कुरा के गर्नु, अहिले यति भ्रष्टाचार यति व्यापक छ, यस्तो छ जनतन्त्र, राजनीति संविधान छ सबै छ तर लागू काम छ, जनजीविकाका के कुरा गर्नु, बिजोग छ आम नागरिकको जनताको जीवन स्तर, यी पनि त्यही सम्झनाबाटै आउने कुराहरू। त्यसकारण सुरुमा जनयुद्धको निर्माण जब जनयुद्ध अगाडि बढ्यो चार ठाउँको त सम्झना हामीलाई सबैलाई छ, सुरुमा नेपाल कम्युनिस्ट पार्टीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा सुरुमा चाहिँ फौजी कारवाही गरेको थियो, त्यो चाहिँ सिन्धुलीको गढीमा, रुकुमको च्याङ्लीमा, अरे उसमा राडीमा, गोर्खाको च्याङ्लीमा र रोल्पाको भण्डेलीमा, यी कार्यक्रमहरू अगाडि बढ्दै जाँदाखेरि त्यसमध्येको एउटा रूप सिन्धुलीगढीको मलाई म प्रत्यक्ष जोडिनु याद आयो, त्यसमा म अर्को मोर्चाबाट जोडिएँ, त्यो भनेको त्यसमा 118 मान्छेलाई मुद्दा लागेको थियो, त्यो मुद्दा लगाउने मध्ये एकजना प्रतिवादी प्रचण्ड हुनुहुन्थ्यो, एकजना प्रतिवादी रामबहादुर थापा बादल हुनुहुन्थ्यो, एकजना प्रतिवादी किरण हुनुहुन्थ्यो, एकजना अर्का पनि प्रतिवादी सिपी गजुरेल हुनुहुन्थ्यो, लगायत थुप्रै, म तिनको वकिल भएर एक्लै काठमाडौँबाट बस चढेर, अहिले जस्तो फोन पनि थिएनन्, त्यो सिन्धुलीगढीमा म बहस गर्न गएको थिएँ त्यो बेला र अहिले आएर कति वर्ष भयो, त्यो बेला मैले जुन अदालतको एउटा न्यायाधीशका अगाडि बहस गरेँ र भने यो देशको राज्य सत्ता पल्टाउनको लागि जुन यो मुद्दा राखिएर यहाँ थुनामा राखिएको छ, थुनामा राखिएको छ, संविधानमा राजनीतिक आस्था राख्न पाइन्छ
व्यवस्था परिवर्तन गर्छु भन्न पाइने लेखेकै छ त्यसकारण किन मलाई थुन्ने छोड्नु पर्यो भने राजनीति गर्न त पाइयो त भनेर बहस गरे विडम्बन म त्यस बेला रामबहादुर थापा भोग्थेँ धेरै वर्षपछि एउटा अनुभूति भयो म अहिले सर्वोच्च अदालतमा ती न्यायाधीश सर्वोच्च न्यायाधीश भएर आएछन् म वकिल पनि त्यही सर्वोच्चहरूको बहस गर्न उभिएछु प्रतिवादीको नाम थियो उमा भुजेल थुन्ने मान्छे र पीडा दिने मान्छे थिए रामबहादुर थापा बाबा म रामबहादुर थापाको विपक्षी वकिल भएर बहस गर्न जानु पर्ने र मैले तिन न्यायाधीशलाई हेरेर भने हेर्नुहोस् न्यायाधीशजी तपाईँलाई याद छ तपाईँलाई 2052 साल चैत्र 24 गते म बहस गरेर तपाईँको बेन्चमा गएको थिएँ तपाईँ जिल्ला न्यायाधीश हुनुहुन्थ्यो म अधिवक्ता थिएँ तपाईँले छोडिदिनु भयो सबै न्याय कहाँ हुन्छ यस्तो सबलाई सफाइ भनेर तपाईँले छोडिदिनु भएको थियो बाहिर फेरि सिडियोले समाते त्यस बेलामा बादलको रामबहादुर थापाले मलाई उकालो भने उहाँ त हुनुहुन्थ्यो पक्राउ गरेको तर उहाँलाई उहाँ त भूमिगत हुनुहुन्थ्यो तर उहाँलाई लगाइएको मुद्दा थियो नि यसपछि विश्वप्रकाश भण्डारी हाम्रो सिन्धुलीको सर हुनुहुन्थ्यो चित्रनारायण उहाँको म्याडम लगाएर राखेको थियो त्यसपछि उहाँलाई भने तपाईँ सर्वोच्चमा आइपुग्नु भयो म पनि अब उमेर खा त वरिष्ठ त हुने भएको अब के काम गरिरहेको थियो वरिष्ठ होला उमेर खा त्यसै वरिष्ठ हुने भएको त्यस कारण वरिष्ठ भूमिको बन्छन् त्यहाँ त्यति भयो परिवर्तन अरू केही देख्नुभयो परिवर्तन एउटा भयो रामबहादुर थापा पीडितबाट पीडकमा उफ्लिनु भयो उमा भुजेल पीडितको पीडितै हुनुभयो त्यति हो म यहाँ आएँ तपाईँ यहाँ आउनुभयो अरू केही देख्नु भएको छ किनभने 19 सालको संविधानमा वैयक्तिक स्वतन्त्रता भन्ने लेखेको थियो तर वैयक्तिक स्वतन्त्रता दियो त सारा मान्छेलाई पक्राउ गर्ने मार्ने हैरान गर्यो पञ्चायत संविधान 47 सालको संविधानले दल खोल्यो दल खोल्न सोध्न पाइन्छ भने वैयक्तिक स्वतन्त्रता जीवन बाँच्न पाउने अधिकार पाइन्छ सम्पत्तिको अधिकार पाइन्छ भने 47 सालको संविधानमा तर सारा मान्छेहरूलाई बेपत्ता पार्यो पक्राउ गर्यो संविधान मान्दै मानेन तब न माओवादीले हामी तिम्रो संविधान मान्दैनौँ भनेर जनयुद्ध सुरुवात गर्नु पर्यो अहिलेको संविधानमा पनि त्यही 47 सालकै संविधान जस्ता हुबहु तिनै अक्षर लेखेको छ हरेक मान्छेलाई बाँच्ने अधिकार हुन्छ संविधानको मूल ठाउँमा लेखेको छ हरेक मान्छेको व्यक्तिगत स्वतन्त्रता हुनेछ अहिलेको संविधानमा लेखेको छ राजनीतिक दल खोल्न सक्दा हुन्छ अहिलेको संविधानमा लेखेको छ सम्पत्तिको हक हुनेछ सबै कुरा लेखेको छ तर अहिले पनि छैन त उस्तै भयो अहिले पनि कुमार पौडेल त मारिनु पर्यो नि त फेक इन्काउन्टर गर्नु कुमार पौडेल त मारिनु पर्यो बाँच्न पाउने अधिकार संविधानमा लेख्यो तर कार्यान्वयन पायो अनि त्यसपछि वैयक्तिक स्वतन्त्रता भन्यो आज पनि हिजो बेलुका मैले बहस गरेँ हिजो मात्रै मान्छे छुट्यो गेटबाटै सुनाथ्यो अहिले पनि भइरहेछ मान्छे छुट्छ गेटबाटै बाहिर पुलिस बसिरहेछ अदालतको आदेश सबैले पालन गर्नुपर्छ भने यही संविधानमा लेखेको छ पालन नगरे अवहेलन हुन्छ जागिर जान्छ हुन्छ जसले धेरै मान्छे थुन्यो त्यो मान्छेलाई फुल्ली बढाइन्छ उसको बढुवा हुन्छ किन भयो त मैले सोच्दै गएँ किन 19 सालको संविधानमा केही व्यक्तिगत स्वतन्त्रता कार्यान्वयन भएन पञ्चायत भएर कार्यान्वयन भएन भने 47 सालको संविधानमा पनि त्यही व्यक्तिगत स्वतन्त्रता त्यो त राजा भएर समय भएन भने अहिले पनि त्यही व्यक्तिहरूलाई लेखेको छ मैले संश्लेषण गर्नु मेरो मनमा म वकालत व्यवसायी पेसा लेखापरी गरेँ भने मैले संश्लेषण के गरेँ भने भोरै छ संविधानमा यस्ता राम्रा कुरा नलेख्दाखेरि राज्य व्यवस्था हुनै सक्दैन रिकमेन्डेसन चाहिन्छ त्यसकारण मिठा मिठा कुरा संविधानमा लेख्नै पर्छ कार्यान्वयन गर्दाखेरि सत्ता टिक्दैन त्यसकारण लेखिन्छ कारण संसदीय व्यवस्थामा संविधानमा लेखेको कुरा कुनै कार्यान्वयन हुँदैन त्यो संसारमा कार्यान्वयन हुँदैन जब उसको संसदीय व्यवस्थाको मुटुमा कसैले तीरले खोज्न खोज्छ नि त्यो कार्यान्वयन हुनै सक्दैन म भन्छु यदि यो संविधानमा लेखेको कुरा यो सरकारले अहिले कार्यान्वयन गर्छ भने यसको आयु 2 महिना हुँदा 3 महिना हुँदैन एमसिसीलाई खारेज गरेर देखाओस् एमसिसीलाई खारेज गरेर देखाओस् कहाँ पुग्छ अहिलेको सरकारको राजनीतिको संकट त्यसकारण सम्भवै छैन संविधानमा लेख्ने कुरा हो नलेख्दा सत्ता टिक्दैन नलेख्दाखेरि त्यो राज्य व्यवस्था हुन आउनै सक्दैन लेखेर कार्यान्वयन हुन सक्दैन कार्यान्वयन गर्दाखेरि सत्तै टिक्दैन त्यसैले त राजनीतिक दललाई प्रतिबन्ध लगाइयो त्यसैले त दिनदहाडै मान्छेलाई इन्काउन्टरमा मारियो त्यसैले त मान्छेलाई जहाँ पाए त्यहीँ समातेर थुनामा जेलमा राखिएको छ त्यो कुरा चाहिँ नै स्मरणमा मलाई अहिले ताजै भएर आएको छ त्यसैले अहिले माओवादी भन्ने पनि छैन कहिले लेखेको भन्ने पनि छैन हामी माओवादी छौँ जस्तो लाग्ने फेरि आफैले हामीलाई त्यसो गरेर यो भेटघाट गरिएको त्यसैले गर्दाखेरि मलाई सम्झना कि आज फेरि पनि मलाई भन्न मन लाग्यो जतिखेर पनि मलाई चाहे जस्तो सुकै होस् मलाई यो 25औँ जनयुद्ध दिवसको सन्दर्भमा महान जनयुद्ध जिन्दाबादै भन्नु पर्छ हामी त्यसो गरेर यहाँ केही राजनीतिक दलका मान्छेहरू छौँ कुनै राजनीतिक दलमा आबद्ध नभएका छौँ कुनै बाहिर होला
तर राजनीतिमा छ, म त राजनीतिमा छु, तर दल भन्ने कुरो गौण कुरो, राजनीतिक दल भन्ने त राजनीतिले आवश्यकताले बनाउने एउटा सङ्गठन एउटा माध्यम हो, दल बिना त हुँदैन फेरि आफ्ना विचारहरू लागु गर्ने, तर हो तर पनि हामी सबै राजनीतिमा छौँ जस्तो लाग्छ, यो हलभित्र हामीले सबै राजनीतिमा छौँ, फरक फरक कोणमा होला, फरक फरक भूमिकामा होला, फरक फरक तरिकामा होला, एक्लै बसेर पनि त राजनीतिक विचार माओवाद जिन्दाबाद भन्न पाइयो त, गर्न त पाइयो त, त्यसले गर्दाखेरि यही सम्झना यही सुरुवातलाई होइन अगाडि बढाउँदै ती महान अहिले म सम्झन्छु त्यो बेला एकजना सानो विद्यार्थी भाइले एकजना माओवादी पार्टीका केन्द्र तहकै एकजना नेताले आत्मसमर्पण गरे भन्ने आयो न्युजमा, न्युज आइसकेपछि एकजना मसँग भएका भाइले भने ती सिसिएमले त आत्मसमर्पण गरेछन्, बिचरा मर्नु हुँदा ज्यान बचाए के बिग्रियो त, के बिग्रियो त, मैले भनेको थिएँ, त्यो भाइले भने हामी विद्यार्थीका सङ्गठनहरूका भर्खर भर्खर आउनेहरू ल छातीमा गोली हान मारे मार भनेर चाहिँ हाम भाल्छन्, त्यत्रो नेता भइखाएको छैन आत्मसमर्पण गर्ने, तर सायद थाहा छैन ती नेता अहिले कता छन् कता छन्, यता होलान् उता होलान् होइन, कतै नजिक होलान् टाढा होलान् जे होलान्, तर एउटा मैले प्रवृत्तिको कुरा गरेँ, त्यो मैले प्रवृत्तिको कुरा गरेँ, त्यसकारण जनयुद्धका स्मरणहरू, त्यसकारण जनयुद्धका स्मरणहरू सबैबाट मैले अलिक बढेँ भने तैँले त नाफै पाएको थिएँ भनेर मलाई त जिम्मेवारी पनि दिनुभयो नि त, त्यसकारण मैले नाफा एक एक मिनटमा सङ्कलन गर्ने कुरो छ, अब त्यसकारण हाम्रो नारायणजी हुनुहुन्छ उहाँले सात मुद्दा राख्नुहुन्छ, पिटरजी हुनुहुन्छ उहाँले स्मरणको कुरा राख्नुहुन्छ, अनि कार्यक्रम अगाडि बढ्छ, अब मैले मेरो विचारमा यो माइक समाउनु पनि पर्दैन होला, आवश्यक पऱ्यो भने यहाँ छैन फेरि यो सभालाई यो कार्यक्रमलाई मर्यादित ढङ्गले अगाडि बढाउने पनि जिम्मेवारी सञ्चालकको भावनाले, तर मनभित्र महान जनयुद्धप्रतिको विशाल आस्था म देखिरहेको छु, त्यसको प्रतिनिधित्व पाएर गङ्गा बाबा चाहिँ यहीँ हुनुहुन्छ, उहाँ र उहाँ जस्तै हजारौँ योद्धाहरूको योगदान र थुप्रै यी महान योद्धाहरूप्रति महान शहीदप्रति श्रद्धाञ्जली र यी योद्धाहरूप्रति सम्मान उनका योगदानप्रति सम्मान र कतिपय जेल जीवन यातना भोगेका साथीहरू पनि हुनुहुन्छ, त्यसको लागि सबभन्दा पहिले सबैले आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारण गरौँ, त्यसपछि यहाँ कमरेडहरू उपस्थित छ सम्पूर्ण मेरो देब्रे हातको स्वीकार गर्छु, महान जनयुद्ध जिन्दाबाद, हामी विगतमा भन्ने गर्थ्यौँ 10 वर्षीय जनयुद्ध, सायद 10 वर्षीय जनयुद्ध हामीले 10 वर्षमै सीमित राखेर त्यसभन्दा अगाडि विसर्जन भएको हामी अगाडि बढ्यौँ र यहाँ हामी 25 वर्ष भनिराखेका छौँ। म सबभन्दा पहिला मेरो एउटा मैले आफूले प्रयोग गर्न सक्छु किल मी आर एन्सर माई वुन्ड, कि त मलाई मार कि यी घाउहरूलाई सम्बोधन गर भनेर सुन्न चाहन्छु। कमरेडहरू हामीले यहाँ छलफल पनि हुने गर्दछौँ, अत्यन्त थोरै सङ्ख्याबाट सुरु गरेको जनयुद्ध 80% भूभाग कब्जा गऱ्यौँ भन्ने स्थितिसम्म पुग्दै गर्दा र फेरि त्यसलाई सेलाएर अगाडि बढ्दा हामी कहाँ पुग्यौँ यो हामी छर्मा देखिरहेका छौँ। जनयुद्ध विस्मृतिमा जाँदै गर्दा यसको स्मरण गर्नु कति औचित्य छ, सायद साथीहरूमा अझै पनि एउटा आशा छ र हामी आशाको यात्रामा छौँ, तर यसरी जमघट गरेर हाम्रो व्यथाहरू पीडाहरू मात्रै सेयर गरेर के हामी कुनै निष्कर्षमा पुग्छौँ अथवा त्यो आन्दोलनलाई त्यो माओवादी मुभमेन्टलाई ठुला ठुला शब्दमा मात्रै शब्द संयोजन गरेर भाषण मात्रै गर्छौँ या केही प्रतिबद्धताहरू पनि यहाँबाट हुन्छ, कोही उठ्छौँ कोही छौँ हामी नयाँ ढङ्गले यो आन्दोलनलाई अगाडि बढाउन सक्ने, यो अधुरो क्रान्तिलाई फेरि निरन्तरता दिने हामी कोही छौँ, होइन भने यो बासी खाटा बसिसकेको घाउले फेरि कोट्याइराख्न कति जरुरी छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा केही मान्छेको धेरै मान्छेको बलिदान पश्चात केही मुठीभर मान्छेहरूको सपनाहरू पुरा भयो होला, समृद्धितर्फ अगाडि बढिराखेको होला, फेरि पनि असङ्ख्य मान्छेहरू त्यो हामीले हिजो भनेका वर्गहरू अझै पनि आफ्नो त्यस अर्थमा हामी यो
यो आजको एक दिनलाई मात्र हो फेरि हामी एक वर्ष पछाडी के फेरि नयाँ अनुहारहरू भेट्ने र यस्तै कार्यक्रम मात्रै गर्छौँ या अझ के प्रतिबद्धताहरू केही नयाँ यसलाई निरन्तरता दिने प्रयास पनि गर्छौँ सायद एक मिनटको टाइम मैले धेरै लिनुहुन्न होला म यति भन्दै फेरि जनयुद्ध जिन्दाबाद भन्नुको औचित्य छ कि छैन सबैले भन्नुभएको हुनाले मैले पनि भने जनयुद्ध जिन्दाबाद यो कार्यक्रम आयोजना गर्ने सन्दर्भ कुरा अलिकति कोटाउँ जस्तो लाग्छ यद्यपि त्यो हाम्रो स्मरणभित्र चाहिँ पर्दैन फेरि पनि त्यो जरुरी छ जस्तो लाग्छ खास गरी चाहिँ नीलकण्ठ तिवारीले यो जनयुद्धको दिवसलाई चाहिँ अलि व्यापकतामा मनाउन चाहिँ पार्टीहरूले अब छन् माओवादीको त पाँच सातवटै चाहिँ अब भइसकेका छन् उनीहरूले चाहिँ आफ्नो संकीर्ण घेराभित्र सीमितताभित्र मनाउँछन् त्यसको एउटा अर्थ चाहिँ छ तर हामी चाहिँ साँच्चै अब पहिले चाहिँ जो माओवादी जनयुद्धमा लाग्यौँ लामो समयसम्म ती चाहिँ अलिक छितरेर बितरेर रहेको स्थितिमा चाहिँ सबैको चाहिँ एउटा परिचय पनि नहुने जस्तो स्थिति आइसक्यो कसैमा परिचय गर्नको निम्ति मात्रै भए पनि हामी भेटघाट गर्ने गर्दाखेरि के बिग्रेर त के हुन्छ सर भनेर चाहिँ हरे भन्नुभयो मैले ठिक भन्नुभयो अहिले आवश्यकता चाहिँ यस्तैको छ हाम्रो पार्टीले पनि त्यति बेलासम्म त तिन दिन अगाडि मात्रै हो त्यति बेलासम्म घोषणा गरेको थिएन कार्यक्रम हाम्रो पार्टी भन्नाले चाहिँ म पनि नेकपा डबल नेकपासँग सम्बन्धित छु गरेको थिएन अरूका पनि त्यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ घोषणा भएको जानकारीमा आएको थिएन अब सबैले बिर्सिने त्यहाँनिर अब कुरा चलिरहेको छ होइन अब सपना बिर्सिने त्यहाँनिर अब उद्देश्य बिर्सिने लक्ष्य बिर्सिने आदर्श बिर्सिने मूल्य मान्यता बिर्सिने होइन त्यो खालको आइरहेको छ अब त्यो चाहिँ क्रमशः हट्दै जाने होला तर अब यस्तो बेलामा चाहिँ तपाईँले उठाउनु भयो यो त गरौँ भन्ने खालको हाम्रो चाहिँ कुरा भएर हामी पहिला सुरुमा चाहिँ चार पाँचजना मात्रै साथीहरू बस्यौँ अनि त्यसपछि चाहिँ यो चार पाँचजना मात्रै त अलि हुन्न कि अलि चाहिँ सल्लाह पनि होला भनेर फेरि त्यसलाई चाहिँ पन्ध्र बिस जनासम्म पुऱ्याएर ल गरौँ गर्दा राम्रो हुन्छ भन्ने भएर हामीले चाहिँ त्यसलाई गऱ्यौँ अहिले आउँदाखेरि मलाई कस्तो लाग्यो भने चाहिँ अलि पहिलासम्म चाहिँ हामीले पनि घोषणा गर्ने अनि त्यसपछि चाहिँ फेरि पार्टीले पनि पार्टीले मोर्चाले कसले कसले भनौँ न हुँदाहुँदा त केरलजीहरूले चाहिँ यसमा शान्ति पार्टीमा पनि गर्नुभएछ भनौँ न त्यति चाहिँ अब एउटा व्यापकतामा भनौँ अनि भव्यतामा गर्न खोजेको जाने कुराहरू चाहिँ अब आइराख्यो अब जनयुद्ध मनाउन जाने अब दिवस मनाउन भनौँ अब हाम्रो प्रधानमन्त्री पनि जो अब जनयुद्धका चाहिँ एउटा कट्टर विरोधी हुनुहुन्थ्यो उहाँ पनि आउने अरे भन्ने कुराहरू पनि आयो त्यही हुनाले चाहिँ आज चाहिँ धुम्बारेमा धेरै ठुलो खचाखच चाहिँ अब चाहिँ भिड पनि चाहिँ थियो होला अब यस्तो चाहिँ अब चाहिँ भएपछि सबैले गर्ने बेलामा हामीले अलिक गलतको सोचेछ गएर अलिक आत्मवादी भइएछ गएर मनोगत भइएछ भन्ने पनि लागेको थियो तर पछि अब हुँदै गर्दा अब हामीले जे सोचेका थियौँ यो हक चाहिँ भरिन्छ कति यति भरिने भयो भने हाम्रो चाहिँ यो लक्ष्य पुरा हुन्छ हामी ठिकै ठाउँमा हुन्छौँ भन्ने लागेको थियो त्यो चाहिँ कुरा भएर कतिपय जाने चाहिँ हामीले अब नसोचेका साथीहरू पनि कमेन्टहरू पनि जाने यहाँ आउनुभयो जस्तो लाग्छ जाने त्यसले गर्दाखेरि चाहिँ यो धेरै राम्रो कार्यक्रम सोचियो छ भन्न आफैमा चाहिँ एउटा गर्वानुभूति जाने भएको चाहिँ महसुस चाहिँ गर्न चाहन्छु र अब मलाई पहिला भन्दाखेरि चाहिँ जस्तो कि म चाहिँ जनयुद्धको एउटा केन्द्रीय इनिसिएटर हुँ अब यो चाहिँ कुरा धेरैलाई थाहा छ कि छैन फेरि पनि भन्नुपर्ने आफ्नो इतिहास आफ्नो लगानी आफ्नो बारेमा चाहिँ अब भनौँ प्रशंसा आत्मप्रशंसा जे भन्नुहोस् त्यो आफैले गर्नु पर्ने चाहिँ जमाना आएको छ अहिले चाहिँ अर्काले चाहिँ सम्मान गर्ला सम्झना गर्ला होइन अब त्यस प्रकारको चाहिँ अब भावना चाहिँ देखाउला भन्ने चाहिँ अब अहिले छैन अहिले त म खाउँ मैलाउँ सुख छ लगा मोज म गरौँ भन्ने चाहिँ खालको आइरहेको छ त्यस कारणले पनि अब मेरो त्यस्तो अभिव्यक्ति आउनसक्छ र फेरि एउटा सच्चाइ पनि हो सच्चाइले चाहिँ भन्दाखेरि दृढताका साथ सक्नुपर्छ जस्तो कि अघि हाम्रो कुरा चल्यो कि चाहिँ 19 मध्येमा 1 जेलमा 1 कता होइन यस्तो यस्तो हुँदाखेरि चाहिँ जम्मा 17 मान्छेहरू मध्येमा चाहिँ जनयुद्धको चाहिँ अब सुरुवात गर्नुपर्छ भनेर गोर्खा बैठकमा चाहिँ सही गर्ने मध्येको एउटा मान्छे म पनि हुँ म उहिलेदेखि केन्द्रीय समिति छु कमसेकम चाहिँ अनि माओवादी हुँदासम्म त म थाई समिति चाहिँ अब हेडक्वार्टरमा पनि थिएँ अहिले चाहिँ एमाले चाहिँ अब कर्ण भएपछि भन्ने कि एमालेसँग चाहिँ समाहित भएपछि अब चाहिँ मलाई कमसेकम चाहिँ केन्द्रीय समितिको जिम्मावार चाहिँ हटाउनु भएको छैन र मैले बार बार भन्ने पनि के गरेको छु भने मलाई पार्टीको आवश्यकता छ म जस्ता मान्छेलाई राख्दा
पार्टी को छवि राम्रो हुन्छ देखाउँदैन काम हुँदैन कति देखाउनुपर्छ सोकेसमा त्यस्तो छ भने राख्नुहोस् ठिकै छ होइन भने मलाई चाहिँ अब यस्तो पार्टी चाहिँ चाहिए छैन भन्ने चाहिँ मेरो भनाइ हो है अब जे होस् त्यो एउटा चाहिँ स्थितिबाट हामी चाहिँ गुजरा हौँ अनि मैले त्यति बेलाको चाहिँ एउटा सिन अब सम्झिन्छु कि गोर्खा बैठक अलि धेरै विवादित पनि थियो जुन बैठकबाट जनयुद्ध सुरु गर्ने भनिएको थियो त्यही बैठकमा चाहिँ अब नेतृत्वको केन्द्रीकरण नेतृत्वको स्थापना कसलाई मूल नेतृत्व मान्ने कति स्थापित गर्ने भन्ने जाने हो भन्नु नेतृत्वमा विवाद चाहिँ थियो त्यति बेला चाहिँ त्यस्तो चाहिँ कुराले गर्दाखेरि हामीलाई एउटा झस्को बनाएको थियो एउटा चाहिँ अब भावमा भने एउटा चाहिँ अब उद्देश्यमा समर्पित भएर चाहिँ हामी जानुपर्छ भनेर बैठक गर्दै थियौँ त्यति बेला त को नेता हो कसलाई मान्ने कसलाई हान्ने कसलाई के गर्ने भन्ने खालको एउटा विवाद भएर सुरुमै त्यो चाहिँ अलिकति नमिठो नमिठो भयो पछि त्यसलाई संशोधन गरियो र जसको जतिजना योगदान छ त्यो अनुसारको चाहिँ अब हामीले सम्मान गर्ने अथवा स्थापित गर्ने अथवा केन्द्रीकरण गर्ने यो चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ बन्यो बल्ल चाहिँ एउटा बुझाइ र जे होस् त्यति बेला चाहिँ हाम्रा दिल दिमागमा चाहिँ के थियो भने क्रान्ति थियो म त भन्छु क्रान्तिकै लागि हो क्रान्ति मुक्ति प्रगति समृद्धि नयाँत्रवाद समाजवाद साम्यवाद यी हाम्रो चाहिँ सम्झनामा चाहिँ दिल दिमागमा गढेका कुराहरू अब ती कुराहरू अहिले के छन् भनेर अहिले हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो अब उसले एकरातिले भनिसक्नु हो कि हामी सबैले चाहिँ त्यो थाहा पाएको छौँ कति हामीले भन्छौँ हाम्रो चाहिँ अब ऊ छैनन् होइन हाम्रा त्यस प्रकारका अनि सीमा थन छैनन् त्यसले फरक पार्ने कुरा हो तर रियालिटी चाहिँ यही हो कि चाहिँ एउटा हामीले सोचेको भन्दा भिन्न प्रकारको भएको छ र यसलाई अझै चाहिँ हामीले सच्याउन चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने खालको अब कुरा हो जस्तो लाग्छ र मलाई चाहिँ जो जिम्मा दिनुभएको छ यो त थप जिम्मा है मैले मेरो एक दुई मिनटको समयमा सकेँ जस्तो लाग्छ म यो प्रतिबद्धताको कुरा चाहिँ पढेर सुनाउँछु जनयुद्धको ऐतिहासिक पहलका लागि यो त सुनगरीमा उसले पहलका लागि त्यो उसमै गोर्खा बैठक बस्ने भएको हो जनयुद्धको ऐतिहासिक पहलका लागि हाम्रा सैद्धान्तिक प्रतिबद्धताहरू हाम्रो योजना क्रान्तिकारी हिंसा सम्बन्धी मार्क्सवाद लेनिनवाद माओवादका शिक्षामा आधारित हुनेछ हाम्रो देशको विशेषता अनुसार गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धका रूपमा अघि बढ्ने यस प्रक्रियाको पहल गर्नेको योजना निर्माणका सन्दर्भमा पार्टी एकपटक पुनः माओवादीमा विकास गरिएको सर्वहारावर्गको सार्वभौम र अपराजय मार्क्सवादी सैन्य सिद्धान्तका रूपमा जनयुद्धको सिद्धान्तप्रति अविचलित रहने प्रतिज्ञा गर्दछ ख जनयुद्धको थालनीको हाम्रो यो योजना राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने मान्यतामा आधारित हुनेछ जनताका निमित्त राजनीतिक सत्ता कब्जा गर्नु नै सशस्त्र सङ्घर्षको प्रमुख उद्देश्य हो भन्ने कुरामा दृढ रही यस प्रश्नमा देखा पर्ने अर्थवाद सुधारवाद अराजकतावाद लगायतका सबै प्रकारका विचलनवादी चिन्तन र प्रवृत्तिका विरुद्ध निरन्तर सङ्घर्ष गर्न आफ्नो पार्टी आफ्नो प्रतिबद्धता जाहेर गर्दछ र हाम्रो योजना सामन्तवाद र साम्राज्यवादलाई ध्वस्त गरी नयाँ जनवादी क्रान्ति पुरा गर्ने र त्यसको लगत्तै समाजवादी क्रान्तिमा अघि बढ्ने तथा सर्वहारावर्गको अधिनायकत्व अन्तर्गत क्रान्ति जारी राख्ने सिद्धान्तका आधारमा सांस्कृतिक क्रान्तिहरू चलाउँदै मानव जातिकै स्वर्णिम भविष्य समाजवादको स्थापनासम्म जाने उद्देश्यमा आधारित हुनेछ एकपटक हतियार उठाएपछि त्यसलाई अन्तसम्म लैजाने दृढता बिना सशस्त्र सङ्घर्षको थालनी गर्नु सर्वहारावर्ग एवं आम जनताप्रति अपराध हुने कुरामा हामी दृढ छौँ यो सङ्घर्ष जनताको स्थितिमा आंशिक सुधार गर्ने प्रतिक्रियावादीलाई दबाब दिई सामान्य सम्झौतामा टुङ्ग्याउने साधन कदापि बन्न दिइने छैन यसरी हाम्रो सशस्त्र सङ्घर्ष सबै प्रकारका निम्न पुँजीवादी सङ्कीर्ण र राष्ट्रवादी सङ्कीर्ण राष्ट्रवादी धार्मिक साम्प्रदायिक एवं जातिवादी विभ्रमहरूबाट सम्पूर्ण रूपले मुक्त रहनेछ घ हाम्रो यो योजना सर्वहारा अन्तर्राष्ट्रवादको महान भावनामा आधारित रहनेछ नेपाली क्रान्ति सर्वहारा विश्वक्रान्तिको अभिन्न अङ्ग हो र यसले विश्वक्रान्तिको सेवा गर्नेछ हाम्रो पार्टी यस सन्दर्भमा मार्क्सवाद लेनिनवाद माओवादको निर्देशनमा विश्वक्रान्ति अगाडि बढाउन तथा नयाँ अन्तर्राष्ट्रिय निर्माणको दिशामा अघि बढिरहेको क्रान्तिकारी अन्तर्राष्ट्रियवादी आन्दोलन रिम जसको हाम्रो पार्टी पनि सदस्य छ को
विकासमा अझ बढी सहयोग पुर्याउने कुरालाई गम्भीरतापूर्वक लिन्छ। म हाम्रो योजना नयाँ जनवादी क्रान्तिकारमा सर्वहारावर्गको पार्टीको नेतृत्वमा क्रान्तिकारी संयुक्त मोर्चा र क्रान्तिकारी सेना निर्माणको सैद्धान्तिक मान्यतामा आधारित रहनेछ। अन्तर्विरोधको नियमको सार्वभौमिकता अनुसार पार्टीभित्री सङ्घर्षलाई द्वन्द्वात्मक ढङ्गले ग्रहण गर्ने र त्यसलाई सञ्चार नगर्ने पार्टीलाई त्यसरी सचिव राखी हर क्षेत्रमा त्यसको नेतृत्व स्थापित गर्ने कुरा गर्ने पुरा हृदयले जनताको सेवा गर्ने तथा जनतासँग घनिष्ठ सम्बन्ध कायम राख्ने जनदिशाको सिद्धान्तमा अविचलित रहने कुरामा पार्टी कटिबद्ध छ। हाम्रो यो योजना सर्वहारावर्गको पार्टीको स्वतन्त्र आत्मनिर्णयको अधिकारको मान्यता अनुसार बन्नेछ। पार्टीको नेतृत्वमा सामन्तवाद र साम्राज्यवाद विरोधी सबै तह र तबकाका जनसमुदायलाई गोलबन्द गर्दै सशस्त्र सङ्घर्ष सञ्चालन गर्नेछ। कृषि क्रान्तिलाई मेरुदण्ड मानि हाम्रो सशस्त्र सङ्घर्ष श्रमजीवी जनसमुदाय मुख्यत गरिब किसानहरूमाथि भर परेर चल्नेछ। कहिले र कुनै पनि हालतमा पार्टी देशी विदेशी एवं प्रतिक्रियावादी गुटहरूको दबाब धम्की र प्रलोभनमा पर्ने छैन। युद्धमा आफ्नै नियमअनुसार यो सरल रेखामा होइन जटिल र वक्र रेखामा अघि बढ्नेछ। लेनिनको क्रान्ति आफैले आफ्नो विकासक्रममा सधैँ नै असाधारण जटिल परिस्थिति सिर्जना गर्छ भन्ने कुराको महत्त्वलाई आत्मसात गरेर जानु जरुरी छ। जित र हार उपलब्धि र क्षतिका चक्रहरू पार गरेर नै जनयुद्ध विजयी बन्नेछ। खराब कुरालाई असल कुरामा रूपान्तरण गर्ने अन्तर्विरोधको नियमलाई ठिक ढङ्गले पक्रेर नै हामीले जनयुद्धको नेतृत्व गर्न सक्नेछौँ। धन्यवाद।